So what's up guys, my name is Vikrant Rai and once again welcome back to my vlog. I hope you guys are doing absolutely good and enjoying your day. So guys, आजको भिडियो चाहिँ सधैँको जस्तो राइट साइडको भिडियो हैन गाइस. आज चाहिँ मेरो फायर ब्रेडमा मैले के मोडिफिकेसन गरेको छु हैन त्यसको बारेमा म भन्दैछु बताउने छु हो गाइस. अन्त आज चाहिँ त्यस्तो पहिलाको जस्तो राइट साइड हैन हो गाइस. एक एकवटा अब मैले के हालेको छु बाइकमा मेरो बाइकमा हैन त्यो सबै डिटेल्स दिन्छु हैन. त्यहाँदेखि 220 ओनर्स अलिक हेल्पफुल पनि हुन्छ. अब तपाईले आफै अब बाइकमा मोडिफिकेसन गर्नुहुँदैछ भने मेरोबाट एक जोडी हेरिकन गर्दा पनि हुन्छ तपाईले हैन गाइस. सो लेट्स बिगिन. ल गाइस, अगाडिबाट फ्रन्टबाट स्टार्ट गरौँ हैन. दिस इज माई बाइक. सबसे पहिला तपाईले देख्नुहुन्छ दिस इज बबल भाइजर भन्छ होला हैन. त्यहाँदेखि सबसे फर्स्ट मोडिफिकेसन इट्स माई बबल भाइजर. दिस इज माई बबल भाइजर. फर्स्ट मैले त्यही हालेको बबल भाइजर. त्यहाँदेखि तपाईँले देख्नुहुन्छ यहाँनिर साइड विङलेट, डोमिनार इन्डिकेटर्स हैन. त्यहाँदेखि विङलेट साइडमा दुईवटा छ स्लाइडर्स हैन. स्लाइडर्स एन्ड एज वेल एज दिस फ्रन्ट ग्लाइडर्स भन्छ यसलाई चाहिँ हो. यो चाहिँ रबरको हुन्छ हैन, अरू बाइकतिर हुन्छ. त्यहाँदेखि मैले चाहिँ यो पनि पर्चेस गरिकन हालेको छु. त्यहाँदेखि दिस इज आवन 5 भर्जन 3 विङलेट and this is Domina 400 indicators and this is side winglet for any of the bike. Side winglet. Oh guys, front को कुरा गर्नु पर्दाखेरि त्यति नै हो. Then let's move on side पट्टि अब साइड पट्टि हेर्नुहुन्छ भने गाइस उयो चाहिँ बेली प्यान भन्छ त्यसलाई हो. त्यो बेली प्यान चाहिँ BS6 मा मात्रै छ. मेरो चाहिँ बाइक BS4 भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाइकमा चाहिँ त्यो बेनी प्याल थिएन हो गाइस. दिस इज बेली प्यान नभएको कारणले मैले यो पनि फाल्टै पर्चेस गरिकन हालेको. मेरो BS4 बाइकमा हो गाइस. देन दिस इज स्लाइडर्स. मैले कम्पनीको के भन्छ क्र्यास गार्ड निकालिकन चाहिँ यो सिङ्गल स्लाइडर्स हालिदिएको, फ्लेम स्लाइडर्स हैन. एन्ड दिस राम्रो देख्छ यसले पनि गाइस, हेरिहाल्नुहोस् लुक्स हैन. एन्ड लेट्स कम टु द ब्याक साइड. ब्याकबाट चाहिँ हेरिहाल्नु गाइस, यस्तो देख्छ ब्याकबाट चाहिँ. मैले टाकटुकै यसको मडगार्ड झिकेर हैन, मडगार्ड झिकेर नम्बर प्लेट मात्रै हाल्छु अहिले मैला भएको छ हल्का हो. त्यहाँदेखि नम्बर प्लेट भयो हैन, मडगार्ड सबै हटाएको मलाई त्यो अब 220 मा चाहिँ अलिक अड दिएको जस्तो लाग्छ मडगार्ड हैन. सो गाइस मैले चाहिँ निकाल्दै त्यहाँदेखि चाहिँ यो नम्बर प्लेट मात्रै हालेको. देन दिस इन्डिकेटर हेरिहाल्नु नि केटा हो, कसैले हालेको देखेको थियो यस्तो. यो चाहिँ मेरै आइडिया हो, मैले नै हालिदिएको इन्डिकेटर. एकपल्ट खै बालेर देखाइदिउँ लु गाइस. इन्डिकेटर, दिस इज इन्डिकेटर. अन्त मैले चाहिँ ह्याजर्ड पनि हालेको थिएँ मेरो बाइकमा हैन. ह्याजर्ड चाहिँ मैले हालैमा चाहिँ अहिले निकालिदिएको छु. दिस इज ह्याजर्ड स्विच. ह्याजर्ड चाहिँ निकालिएको छु, त्यसको म कुरा गर्दिनँ अहिले हो. ह्याजर्ड पनि थियो मेरो बाइकमा, मैले तर अहिले निकालिएको छु. त्यसैले बेसी मोडिफिकेसन त छैन. अन्त के छ भने सिट, मैले मेरो रियर सिट अन्त राइडर सिट दुइटै मोडमाइज गरेको छु हो. त्यहाँदेखि दिस इज माई रियर सिटलाई चाहिँ मैले स्पोन्ज थपेर चाहिँ हल्का उठाइदिएको छु हो. त्यहाँदेखि दामी पनि देख्छ, यस्तो गरेर भने चाहिँ दामी पनि देख्छ. प्लस पछाडिको पिलियनलाई पनि कम्फर्ट हैन. त्यहाँदेखि राइडरको सिट मैले अलिकति कट गरेर काटेको छु हो. त्यहाँदेखि यो चाहिँ बाइकको लुक्स. एन्ड लास्टमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ दिस इज माई एक्जस्ट, एक्रोपोविक एक्जस्ट विथ क्याटलिक कन्भर्टर इनसाइड. क्याटलिक कन्भर्टर छ गाइस भित्रबाट. यो देख्छ कि देख्दैन, लेट्स सी. देख्दैन रहेछ. यो भित्र चाहिँ मैले क्याटलिक कन्भर्टर पनि हालेको छु. त्यो चाहिँ अब अरू प्रायः एक्जस्ट चेन्ज गर्नेले हाल्दैन क्याटलिक कन्भर्टर हैन. तर मैले चाहिँ हालेको छु. क्याटलिक कन्भर्टरले चाहिँ तपाईँको के हुन्छ भने चाहिँ एक त तपाईँको साउन्ड स्मुथ आउँछ राम्रो हैन. साउन्ड एकदम स्मुथ मजाको बेसिलो खालको आउँछ. अन्त त्यसको पावर पनि अलिक उयो हुन्छ, पावर पनि अलिक बढ्दो रहेछ हौ क्याटलिक कन्भर्टरले चाहिँ क्या गाइस. त्यहाँदेखि एक्जस्ट सुनौँ त एकपल्ट मेरो बाइकको. लेट्स हियर द एक्जस्ट नोट of this fab blade. Let's hear the exhaust note. This is the exhaust note of this motorcycle. त्यहाँदेखि यति नै हो आजको भिडियो चाहिँ. गाइस ओन्ली बेस्ट अपन मोडिफिकेसन.
This is my fire blade. Here guys, first and last view, and follow me in IG guys. Here now, focus, yeah. IG, त्यहाँदेखि फ्रन्टबाट चाहिँ यस्तो छ फायर ब्लेडको लुक्स. ओके गाइस, सो दिस मच फर टुडे. आजको भिडियो चाहिँ यति हो. भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानल हैन, कमेन्ट पनि गरिदिनु, रिप्लाई दिन्छु. अन्त गाइस एक लाइक चाहिँ बनिन्छ है मेरो फायर ब्लेडको लागि भए पनि हो. त्यहाँदेखि गाइस भेटौँला नेक्स्ट भ्लगमा. ल अब नेक्स्ट भ्लग चाहिँ कडा राइड हान्नुपर्छ. ल